के थियो सुरजसँगको सम्बन्ध कसरी अगाडि बढ्यो कसरी नजिकिनु भयो भन्नु त सुरजसँग केही छैन हजुर ठिकै मायामा पर्नुभयो सुरजसँग अब मलाई श्रीमानले ऊ गरेपछि मेरो भनेपछि धेरै लालसनाहरू लाएपछि के कारणले श्रीमानसँगको सम्बन्ध चिसियो दिदी त्यो चाहिँ अब उहाँ श्रीमानले चाहिँ जति पनि उहाँले गर्नुहुन्थ्यो तर मैले मात्रै गरेको मैले मात्रै परिश्रम गरेँ होइन मैले तिमीले चाहिँ केही गरेको होइन भन्ने कुराहरूले चाहिँ होइन मलाई मानसिक एकदम टेन्सन दिनुहुन्थ्यो त्यही भएर चाहिँ 15-16 वर्ष झेल्नुभयो कसरी एकैचोटि अर्को केटासँग भाग्नुभयो अब कुट्ने अब कुट्नुहुन्थ्यो होइन पहिला सँगै बस्दाखेरि चाहिँ उसले विदेशमा हुँदाखेरि चाहिँ अब त्यही भन्थ्यो तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर कस्तो गरिस् ठ्याक्कै भन्नु न यस्तो गरिस् उस्तो गरिस् भनेर होइन त्यस्तो होइन मैले कामहरू गर्थेँ अब कामहरू गर्दाखेरि पनि त्यो त्यसमा उसले अनि के पारे मेरो के पारे ससुराले चाहिँ गाई ब्याएको थियो अनि त्यहाँदेखि त्यो ब्याउँदाखेरि चाहिँ अम्रो खोजेको थियो अनि त्यतिखेर पनि उसले खायो के पारे लालसना हो त्यस्तोहरू लाउनु भयो मैले हेरेन सुरज तपाईँलाई कसरी मनपर्न थाल्यो सुरज तपाईँसँग कसरी नजिकिन थाल्यो कसरी एकैचोटि भाग्नेसम्मको निर्णय लिनुभयो कि दुई दुईवटा छोरा छोरी छोडेर त्यही हो 4-5 महिनामा हल्का बोलिन्थ्यो त्यही भएर चाहिँ अब कसरी चाहिँ सम्बन्ध विस्तार भयो त बोलिन्थ्यो ठिकै छ भाउजू भन्थ्यो होला उसले पनि तपाईँ देवर भाइ भन्नुहुन्थ्यो होला देवर भाउजूको सम्बन्ध चाहिँ श्रीमान श्रीमतीसम्म परिणत हुन त केही चाहियो नि त कसरी नजिकिने के भने सुरजले बा तेरो बुढाले भन्दा धेरै माया दिन्छु भागौँ भने कि तपाईँले नै चाहिँ भागौँ भन्नुभयो कि होइन त्यस्तै हो अब त्यस्तो भना भन्नु पनि भएन अब दुईजना अब सम्मति भयो के कसले भन त भागौँ भन्ने निर्णय कसको होइन दुईजना मिलेर हिँडेको दुईजनै सल्लाह गरेर त्यही त उहाँलाई अगाडि पठाउनु अनि पछाडि तपाईँ स्वास्थ्य चौकी जान्छु भन्नु हजुर अब म डाइरेक्टै यस्तो गरेर गरेको भने त अब भन्न म स्वास्थ्य चौकी जान्छु भनेर चाहिँ मैलेको नमस्कार दर्शकबिन तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र म भास्कर यति बेला हामी इलाम सूर्योदय नगरपालिका 11 छौँ विगतका केही दिनदेखि एउटा घटनालाई हामीले फलोअप गर्दैछौँ जो सम्झना राई र गम्भीर राई जसमा गम्भीर राईले सम्झना राईलाई मेरो श्रीमती चाहिँ भागिन सम्झना राई भागिन छिमेकी देवरसँग सुरज राईसँग भनेर भन्नुभएको थियो र त्यही भिडियोलाई हामीले फलोअप गर्दै गर्दै आज सम्झनाजी हाम्रो सम्पर्कमा आउनुभएको छ हामी उहाँको माइती घरमा छौँ यति बेला आखिर वास्तवमा के कारण थियो घर छोडेर भाग्नुपर्ने 15-16 वर्षसम्म सँगै ओछ्यान साटेको श्रीमानलाई छाड्नुपर्ने हामी उहाँलाई सोध्नेछौँ नमस्कार दिदी नमस्कार तपाईँ भाग्नुभयो अरे सुरज राईसँग सही हो हजुर भाग्नुभएको हजुर कसरी सम्बन्ध यसरी बिग्रियो तपाईँहरूको श्रीमान र श्रीमतीको सुरजसँग कसरी नजिकिनु भयो श्रीमानसँग त अब त्यही हो अब उहाँले कुट्नु पनि हुन्थ्यो अनि त्यही अब जति पनि कार्य अनि खानाहरू पकाउँथे उहाँलाई दिन्थे अनि समाजहरूमा जति कामहरू गर्थे तर उहाँले ज्यादै हो त्यसरी तनाव दिने यस्तो गरिनस् उस्तो गरिनस् खुलेर भनिदिनु आज कस्तो गरिनस् तपाईँको भाषा अलिक बुझ्न कठिन भयो के हो वास्तवमा तपाईँको सम्बन्ध कसरी बिग्रियो 15-16 वर्षसँगै बस्नुभयो श्रीमानसँग अन्त्यमा आएर छोराछोरी हुर्किसके पछाडि छिमेकी देवरसँग तपाईँ सुटुक्क भाग्नुभयो श्रीमान विदेशबाट आउनु भएको छ यति बेला तपाईँलाई खोज्दै हुनुहुन्छ के कारणले श्रीमानसँगको सम्बन्ध चिसियो दिदी त्यो चाहिँ अब उहाँ श्रीमानले चाहिँ जति पनि उहाँले गर्नुहुन्थ्यो तर मैले मात्रै गरेको मैले मात्रै परिश्रम गरेँ होइन मैले तिमीले चाहिँ केही गरेको होइन भन्ने कुराहरूले चाहिँ होइन मलाई मानसिक एकदम टेन्सन दिनुहुन्थ्यो त्यही भएर चाहिँ मानसिक टेन्सन दिनुभयो एक हदसम्म तपाईँको कुरा सही होला 15-16 वर्ष झेल्नुभयो कसरी एकैचोटि अर्को केटासँग भाग्नुभयो त आज आएर अब कुट्ने अब कुट्नुहुन्थ्यो श्रीमान विदेशमा हुनुहुन्थ्यो हजुर कसले कुट्थ्यो त घरमा होइन पहिला सँगै बस्दाखेरि चाहिँ
उसले विदेशमा हुँदाखेरि चाहिँ अब त्यही भन्थ्यो, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर। कस्तो गरिस् ठ्याक्कै भन्नु न, यस्तो गरिस् उस्तो गरिस् भनेको के हो? मैले अब उहाँले अब मैले कामहरू उहाँलाई अब के पारे पैसाहरू पठाउनु भएको थियो, मैले व्यवहारमा लाउँदा पनि तैँले के पारे विभिन्न आरोपहरू लाउनुहुन्थ्यो, त्यही काम किन यस्तो भएन उस्तो भएन। मैले उहाँलाई अल डिटेल भन्दाखेरि पनि तिमीले चाहिँ मैले खालि नसोधी गर्ने भनेर उहाँले भन्थ्यो, अनि उहाँले चाहिँ यसो भन्नुहुन्थ्यो विदेशमा हुँदाखेरि चाहिँ खालि उसको योजना र उसको प्लानमा चढ्नु भन्ने हो, त्यस्तो गर्नुहुन्थ्यो विभिन्न। होइन, श्रीमान श्रीमती भइसके पछाडि त अब आफूले कमाएको सम्पत्ति आफूले कमाएको धन श्रीमतीले यसरी लगानी गर्दै हुन्थ्यो, यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर योजना गर्नु ठिकै हो नि, गलत हो र? होइन, मैले ठिक ठिक ठाउँमा लाउँदाखेरि पनि गरिनास् भन्दै हुनुहुन्थ्यो, गरिनास् भन्नुहुन्थ्यो, के पैसा सकिस् भन्नुहुन्थ्यो, खाइस् उडाइस् भन्नुहुन्थ्यो, मौज मस्ती गरिस् भन्नुहुन्थ्यो त? हो त्यही अब उहाँले नि अब ठिक समयमा लाएन भन्ने गर्नुहुन्थ्यो। त्यो लाएन मात्र कि कुनै केटालाई खुवायो कि अरू अरूसँग आँखा लगाउने पनि व्यवहार भयो कि के भयो त वास्तवमा? त्यस्तो अब म समाजको कामहरू गर्थेँ, अनि समाजको कामहरू गर्दाखेरि म उहाँलाई भन्थेँ पनि, उहाँलाई म समाजको कामहरू गर्थेँ अनि जान्थेँ, अन्त उहाँहरूले चाहिँ भन्थ्यो किन गएको व्यवहार बिक्रीलाई भन्नुहुन्थ्यो, तर मैले घरको सबै काम गरेर पनि व्यवहार ठिक गर्थेँ, उहाँले त्यस्तै हो न्याताहरू हेर्नुहुन्थ्यो त्यही भएर। होइन, जस्तै तपाईँ विदेश श्रीमान विदेशमा रहिरहँदाखेरि तपाईँ गाउँमा के गर्छ, कति बजे उठ्छ, कति बजे सुत्छ, त्यो सबै डिटेल्स त थाहा हुँदैन नि, कसरी कराइरहनु हुन्थ्यो? त्यो अलिकति पत्याउनु अलिकति मुस्किल भयो दिदी। त्यो चाहिँ अब कतिसम्म चाहिँ अब मैले अब कामहरू गर्थेँ, कतिसम्म चाहिँ ससुराले पनि त्यसरी फोनहरू लगाइदिनुहुन्थेछ, होइन त्यस्तो होइन, मैले कामहरू गर्थेँ अब कामहरू गर्दाखेरि पनि त्यो त्यसमा उसले अनि आल के पारे मेरो के पारे ससुराले चाहिँ गाई ब्याएको थियो, अनि त्यहाँ त्यो ब्याउँदाखेरि चाहिँ अम्रो खोजेको थियो, अनि त्यतिखेर पनि उसले खायो के पारे लालचना हो त्यस्तोहरू लाउनु भयो, मैले हेरेन खुवायो, खर्चा मात्रै खालि खर्चा मात्रै गरायो भनेको त्यही किचकिच सहन नसकेर तपाईँले पराई केटासँग सम्बन्ध अगाडि बढाउनु भएको हो त? हो, त्यसै शङ्का उपसङ्ग गरेपछि चाहिँ कति समय भयो? अहिले एक महिना भयो तपाईँको लगभग नयाँ विवाह भएको भनौँ न, सुरजसँग भाग्नु भएको, सुरजसँग नजिकिनु भएको कति भयो? त्यसै त्यही 4-5 महिना जति भयो। सुरज पनि भारतबाट आएको होइन? हजुर। कसरी नजिकिनु भयो क्या सुरजसँग? तपाईँभन्दा कान्छो मान्छे, 6 वर्ष कान्छो मान्छे, तपाईँको श्रीमान विदेशमा गएर दिनरात दुःख गरिरहनु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँ जतिको बौद्धिक मान्छे उपभोक्ता समितिमा के तपाईँ सदस्य हुनुहुन्थ्यो अरे, स्वयंसेविका पनि हुनुहुन्छ, तपाईँ जस्तो बुद्धिजीवी मान्छेले आफ्नो श्रीमान विदेशमा रहिरहँदाखेरि पराई केटासँग सम्बन्ध कसरी बढाउनु भयो? त्यही हो, अब समाजको काम गर्थे होइन, अनि उहाँले चाहिँ भन्थ्यो किन पैसा दिने, त्यति कारणले तपाईँले पराई केटासँग होइन, उसले उहाँले चाहिँ यस्तो भन्यो किन पैसा दिने, के गर्ने, के र मैले खालि पैसा कमाउँछु, खालि सक्छौँ मात्रै, खालि सक्छौँ मात्रै, अनि मैले भन्थेँ ठिक ठिक काममा व्यापारमा लगाएको छु, तपाईँलाई नानीहरूको फीहरू तिर्थेँ, उहाँलाई सेन्ड गरेर भन्थेँ ठिक ठिक काममा लाउँदा पनि उहाँले गरिनास् भनेर लालसना हरेक लाउनुहुन्थ्यो। त्यही गरिनास् भनेको कारणले आज तपाईँ अर्काको गरेन भनेर लाउनुहुन्थ्यो, अनि म चाहिँ के भन्नु चाहन्छु भने चाहिँ म बिरामी हुन्थेँ, मेरो छिमेकी काकीले मलाई 1 महिनासम्म उहाँहरूको परिवारले मलाई पालेर हेरेर राख्नुभयो, त्यतिखेर पनि मलाई घर परिवारबाट श्रीमानले के कस्तो छ भनेर पनि हालखबर नसोच्ने, खालि उहाँ चाहिँ खालि मैले मात्रै गरेँ भने म धेरै बिजोक अवस्थामा परेँ, म दुई अपरेसन गरेको मान्छे मलाई कहिले उ गरेँ भने चाहिँ सान्ताउन नदिने, हरेक अब सक्यो उडायो भन्थ्यो, मैले अनि गाई बस्तुहरू पनि जुटाइदिएको थिएँ, अनि उहाँलाई भनेकै हो, त्यो सामान्य कुरो भयो दिदी, घरमा बसेपछि गाई बस्तु जुटाउनु, खाना पकाउनु, छोराछोरी पाल्नु, त्यो ठुलो कुरो भएन के? तर सुरजले चाहिँ तपाईँलाई के दियो र तपाईँ सुरजसँग त्यसरी नजिकिनु भयो आफ्नो श्रीमान हुँदा हुँदै? के थियो सुरजसँगको सम्बन्ध, कसरी अगाडि बढ्यो, कसरी नजिकिनु भयो भन्नु त सुरजसँग? त्यही छैन हजुर, त्यतिकै मायामा पर्नुभयो सुरजसँग? अब मलाई श्रीमानले उ गरेपछि मेरो भनेपछि धेरै लालसनाहरू लाएपछि कसै आफ्नो श्रीमानले लालसना लाउँछन्,
सबैको घरमा झै झगडा हुन्छ तर सुरजसँग चाहिँ किन नजकिनु भयो सुरजले के दियो तपाईलाई र त मैले भनेको थिएँ नि पहिलाको श्रीमानलाई चाहिँ मैले मलाई अब श्रीमान एउटा के पारे श्रीमान भएर पनि अब एउटा श्रीमान भएर पनि दिनुपर्ने माया दिएन अनि त्यही भएर चाहिँ हैन मैले अब त्यही हो म उसले दिनुपर्ने कर्तव्यहरु दिएन मैले उसलाई हरदम हरेक पल उसलाई कदम कदममा साथ दिदा पनि उले चाहिँ उसले मलाई चाहिँ सहायता नगर्ने एउटा कुरा भन्नुस् त दिदी सुरजसँगको सम्बन्ध चाहिँ कसरी अगाडि बढ्यो भनेको के सुरज तपाईलाई कसरी मन पर्न थाल्यो सुरज तपाईसँग कसरी नजिकिन थाल्यो कसरी एकैचोटी भाग्ने सम्मको निर्णय लिनुभयो के दुई दुईवटा छोरा छोरी छोडेर त्यही हो चार पाँच महिनामा हल्का बोलिन्थ्यो त्यही भएर चाहिँ अब कसरी चाहिँ सम्बन्ध विस्तार भयो त बोलिन्थ्यो ठिकै छ भाउजू भन्थ्यो होला उसले पनि तपाईँ देवर भाइ भन्नुहुन्थ्यो होला देवर भाउजूको सम्बन्ध चाहिँ श्रीमान श्रीमतीसम्म परिणत हुन त केही चाहियो नि त कसरी नजिकिनु हो के भने सुरजले बा तेरो बुढालाई बुढाले भन्दा धेरै माया दिन्छु भागौँ भने कि तपाईँले नै चाहिँ भागौँ भन्नुभयो कि होइन त्यस्तै हो अब त्यस्तो भना भन्नु पनि भएन अब दुईजना अब सम्मति भयो कसले भन त भागौँ भन्ने निर्णय कसको होइन दुवैजना मिलेर हिँडेको मिल्ने त मिलेर हिँड्ने होइन कम्तीमा एउटाले त भन्नु पऱ्यो नि म तँलाई माया गर्छु भागौँ म भगाउँछु पाल्छु भन्नु पऱ्यो कि त तपाईँ म तँलाई माया गर्छु मलाई भगा लैजा मेरो बुढाले मलाई देख्न सक्दैन भन्नु पऱ्यो कसको निर्णय हो यो भन्नु त होइन दुवैजना हामी उ गरेर चाहिँ हिँडेको त्यस्तो कुरो भएन त एकदम गलत हुनुहुन्छ तपाईँ कसले भन्नु तपाईँ भाग्न रेडी हो कि उसले भगाउन रेडी हो पहिला केटाले केटाले के भन्यो हजुर अब यस्तै भयो जाउँ भनेर यस्तै भयो भने पछाडि तपाईँ र अहिलेको श्रीमान भनौँ सुरजसँग चार महिनादेखि तपाईँ सम्बन्धमा हुनुहुन्छ हजुर सुरज तपाईँको घरमा बस्थ्यो आउँथेन आउँथ्यो भनेर भनिरहेछन् गाउँले होइन गलत हो आउँदैन थियो त्यसै दिनरात आउने गर्थेन नर्मल्ली तपाईँको सुरजसँग कतिचोटि भेट हुन्थ्यो दिनमा त्यसरी भेट एकचोटि भेट भयो अनि अब त्यस्तै अब भयो अनि त्यहाँदेखि चाहिँ तपाईँको कुरा खुलेर आएन दिदी कति समयदेखि अगाडि कसरी चाहिँ सम्बन्ध अगाडि बढ्यो के तपाईँ देवर भाउजूको सम्बन्ध ऊ आएर तपाईँको घरमा बस्थ्यो होला रुङ्थ्यो होला माया गर्छु भन्थ्यो होला सँगै खाना पकाएर खायो भाले पकाएर खायो भन्ने सबै कुरा आएको थियो बिहान उठेर बुहारी गाइदिनु जान्थे त्यही सुरजसँग लाग्दो रहेछ भनेर ससुराले भने कुरा त काट्यो नि त गाउँमा गाउँलेहरूले यताउति बसेको पनि देखे भन्ने कुरा काट्यो तपाईँले खुलेर भन्नु पऱ्यो तपाईँको स्वतन्त्रताको कुरो हो तपाईँ कोसँग बाँच्न चाहनु कोसँग हाँस्न चाहनु भन्ने कुरो हो होइन तर जुन व्यवहार बिग्रियो नि त्यो चाहिँ कसरी बिग्रियो भनेको त्यो भनेको उहाँ अहिलेसँग जानेसँग चाहिँ म अब चार पाँच महिनादेखि बोलिन्थ्यो अनि ऊ पनि आउँथ्यो यो बिचमा तपाईँको श्रीमानभन्दा धेरै चाहिँ सुरजसँग नजिकिनु हजुर हजुर उहाँले चाहिँ धेरै वास्तै नगर्ने सुरजले तपाईँलाई अलिक धेरै माया दिए जस्तो लाग्यो हजुर के पैसा सैसा पनि दिन्थ्यो कि सुरजले केही दिँदैन थियो माया मात्रै दिन्थ्यो त्यही मायाको लागि तपाईँ यति टाढासम्म जानुभयो काठमाडौँसम्म जानुभयो सुरजसँग सुनौलो देख्नुहुन्छ तपाईँको भविष्य के गर्थे तपाईँको श्रीमानले घरमा तपाईँलाई पिट्थे कुट्थे आँखा लाउँथे घरमा रहिरहँदाखेरि विदेश नजाँदाखेरि विदेश नजाँदाखेरि चाहिँ उहाँले पहिला मैले भने उहाँले कुट्नु पनि थियो अनि त्यही भने के नि उहाँ कुटिन्थ्यो त के त कारण थियो कारण त त्यो त्यही हो नि अब म एउटा तपाईँलाई के भने म एउटा विश्वासी मान्छे हो होइन म विश्वासी मान्छे हो अनि मैले के पारे नानी रुबेन मेरो छोरा थियो मेरो छोरा अचानक बिरामी भयो अचानक बिरामी भएपछि चाहिँ अनि त्यहाँदेखि अब अचानक बिरामी भएर ऊ लड्यो अनि लड्दाखेरि चाहिँ मैले मेरो अनि निलै गइगयो अनि त्यहाँदेखि मैले उठाएँ अनि उहाँले राख्नुभयो अनि त्यतिखेर ऊ हिर्के जाँदाखेरि चाहिँ भन्नु त यस्तै यस्तो अपशब्द बोलेर तैँले यस्तो गर तैँले यस्तै गरेर पारेको भनेर अनि त्यहाँ समाजको छेउमा उहाँले कुट्नुभयो के अपशब्द बोलेको भनेर के बोल्नुभयो अब यस्तो त बोक्सी छोडी तैँले अब तेरो खा यसरी गरेर तैँले पारिस बिरामी पारिस हो त्यस्तो अपशब्द गालीहरू घिनलाग्दो त ऊ बेजेती त यतै भनेर घिनलाग्दो शब्द बोल्नुभयो उहाँले जति पनि कुराकानी गरेँ तपाईँसँग
खास कुरो भन्नु भएन क्या तपाईँको श्रीमानले छोड्नुको सबैको झगडा होला त्यो अलग कुरो श्रीमान श्रीमती समझदारीमा बस्नु मिलेर अगाडि बढ्न तर तपाईँले यति पनि मेरो श्रीमानको यो गल्ती भनेर त्यत्रो ठुलो गल्ती देखाउनु भएन नि दिदी एउटा पराई केटासँग पन्ध्र वर्ष बिए भएको पन्ध्र वर्ष पछाडि भाग्नको लागि त कुनै ठुलो गल्ती चाहियो नि त ठुलो निर्णय लिनुभयो नि त तपाईँले कारण त त्यस्तो खास केही देखिएन नि मानसिक टर्चर दियो पन्ध्र वर्षदेखि झेल्दै हुनुहुन्थ्यो विवाह गर्नु बित्तिकै भएको भए पनि त अलग कुरो हो होइन उसलाई अब मैले होइन बारम्बार उसलाई मलाई ऊ अब गर्दिनँ भन्ने के बारे अब म गर्दिनँ मलाई क्षमा देऊ भने अनि फेरि गर्नु थाल्यो मलाई एकदम ऊ गर्ने मैले उसलाई बारम्बार मैले सुधिने सुधार्छु भनेर पनि गरेको म उसलाई छोडेर मैले गएको पनि थिएँ अनि समाज राखेर समाजको छेउमा पनि गर्दिनँ हजुर भनेर अनि फेरि लाने हो त्यस्तै खाना पकाइनस् राम्रो गरिनस् त गाउँकोले चाहिँ गाउँको के पारे उहाँहरूले चाहिँ कामहरू कति गरिरहेछ तेरो माइताले यस्तो गरेन उस्तो त राम्रो खालको व्यक्ति होइनस् भनेर विभिन्न टर्चरहरू चाहिँ लाउनुहुन्थ्यो जुन चाहिँ सुरजमा थिएन त्यस्तो गुण होइन हजुर सुरज चाहिँ राम्रो लाग्छ तपाईँलाई राम्रै लागेर जानु हजुर अब श्रीमानले त तपाईँलाई आरोप लाउनु भएको छ सम्पत्ति खाइदियो सम्पत्ति पनि लिएर गयो भनेर त्यो चाहिँ के हो त कति सम्पत्ति लिएर जानुभयो तपाईँले हेर्नु सर मैले सम्पत्ति मैले भने नि मोबाइल लगेको छु मैले सम्पत्तिको नाममा मोबाइल लगेको होइन जति पनि सम्पत्तिहरू छ होइन घरहरू त्यत्रो जग्गा घर बनाएको छ अनि घर बनाएको छ साहुहरू पनि हुनुहुन्छ अनि जति पनि घर बनाएको कुरामा मेरो पापाको पनि लागेको छ मेरो पापाको 2,50,000 लागेकोमा 1,00,000 फिर्ता गरेको छ अनि 1,50,000 छ उहाँले तिर्छु भनेर भन्नुभएको छ अनि त्यहाँदेखि फेरि मेरो बहिनीको पनि छ अनि एकदम उसले चाहिँ एकदम जति माइताले सपोर्ट गर्दा पनि माइताले भगायो भन्ने अनि विभिन्न त्योभन्दा अगाडि पनि तपाईँ हराउनु भयो अरे नि त र त भनेको यहाँ मैले भने नि यहाँ आएको थिएँ म सानै उमेरमा गएँ होइन यहाँ चैते दसैँमा मान्नु आएको थिएँ अनि यता बिरामी बेथा मलाई भेट्नु नि त प्रेग्नेन्ट थिएँ बिरामी थिएँ अनि त भयो अनि यहाँ त्यहाँबाट हस्पिटलहरू लानुभयो अनि हस्पिटलहरू लाँदा पनि उहाँको परिवारले चाहिँ एकजनाले पनि हेर्नु आउनु भएन त्यतिखेर हस्पिटल लाँदा भिट्टासम्म भागेर जानुभयो भन्ने कुरो थियो थियो र त अनि उहाँले उपचार माइताबाट पनि गरिदिनु भयो होइन उहाँले यहाँ ससुरालीमा पनि बस्नुहुन्थ्यो होइन यहाँ सोद्धा पनि हुन्छ उहाँहरूलाई पनि होइन ससुरालीमा बस्दा पनि मलाई एकचोटि यहाँ तल घुरेनमा लगेर कुट्नुलाई लखेट्नु भयो होइन कस्तो कुट्नुलाई भने चाहिँ म काम गरिरहेको थिएँ अनि उसले अचानक साला भन्दै उफ्रिँदै आउनुभयो अनि उफ्रिँदै आयो अनि त्यहाँदेखि मलाई यहाँ खानुहुन्थ्यो अनि कोठामा गएर खालि सुतिरहनु हुने अनि मलाई हामीलाई नभनी कहिले उता दिदीकोतिर जाने कहिले कता जाने अनि त्यसरी दिगदार गरेर चाहिँ मैले अनि उहाँले मैले छोडिदिएँ अनि फेरि समाज उहाँले नि राख्नुभयो अबदेखि म यस्तो गर्दिनँ भन्नुभयो अनि फेरि मिल्यौँ अनि मिलेर उहाँलाई धेरै मैले ऊ गरेँ तर फेरि उहाँले त्यो व्यवहार चाहिँ दोहोऱ्याइहाल्नु नि गिल्लाई जस्तै अहिलेको कुरा गर्दाखेरि तपाईँको श्रीमान विदेशमा हुनुहुन्थ्यो श्रीमान केही समय पछाडि आउँछु भन्दै हुन्थ्यो आइ पनि पुग्नु भएको थिएन तपाईँ चाहिँ अर्कासँग सट्टै गइहाल्नु भयो नि त पन्ध्र वर्ष सुध्रिन मौका दिए भन्नुभयो किन 3-4 महिना पर्खिन सक्नु भएन होइन बारम्बार चाहिँ उसले उमा बारम्बार ऊ गरिरहने नि त अब म आउँदिनँ म आइहाल्दिनँ भनेदेखि म अहिले आउँदिनँ भनेर भन्थ्यो नि त सर म अहिले गाउँको मान्छेलाई पनि सोद्धा हुन्छ होइन अब म अहिले आउँदिनँ जेसुकै गर मैले के पारे उहाँले भने नि त्यो 2-3 दिन अगाडि फोन गर्नुभएको थियो भने नि त्यतिखेर चाहिँ भनेको थिएँ मैले सबै ऊ तिरिसकेको छु मैले बाबुआमाको पनि तिर्नु बाँकी छ अब जेसुकै गर अनि विदेश के पारे विदेशमा बस्दाखेरि म मर्छु म मर्छु तैँले जेसुकै गर भनेर विभिन्न ऊ भित्र हो त्यसरी भन्नुहुन्थ्यो तपाईँले गल्ती त गर्नुभयो नि हजुर गल्ती गर्नुभयो नि मैले त्यो सम्पत्तिहरू चाहिँ मैले ठिक ठिक ठाउँमा लगाइदिएको हो गल्ती चाहिँ गल्ती त ठुलै गल्ती गरेको भागेर तर मैले उहाँलाई त्यो लामो समयसम्म निर्णय लिएर भाग्नु भएको कि आकस्मिक भाग्नु भयो कि भनेको उहाँले विभिन्न जस्तै भाग्ने प्लान चाहिँ तपाईँको लामो समयसम्म लिएर भाग्नुभयो कि एकैचोटि रिस्कको बेगमा भागिहाल्नुभयो त अब दुई चार तपाईँको भाग्ने
अब चार पाँच महिनामा अब ऊ भयो अनि अब हिँडे प्लान बनाउँदै हुन्थ्यो भाग्ने चार पाँच महिना थिएन त्यो है कसरी भाग्नु भन त एकचोटि सुनाउनुहोस् त त्यो दिन कसरी भाग्नु भयो त्यो दिन अब दो दिन अठाइस गतेको दिन थियो अनि म अब हिँडेको अलिक अगाडि हिँडेको कसरी फोन भयो होला फलाना ठाउँमा भेट्छु कसरी चाहिँ भाग्नु भयो त्यो फोन त भयो होला नि त तपाईँहरू फलाना ठाउँमा जहाँ म भेट्छु सँगै भागौँ त्यो उहाँ अलिक अगाडि जानुभयो कहाँ जानुभयो उहाँ काठमाडौँ जानुभयो अनि काठमाडौँ जानुभयो अनि चार पाँच दिनमा अनि म आउने भएँ अनि कन्ट्याक्ट गरेर प्लान बमोजिम नै उहाँ काठमाडौँ जानुभयो हजुर तपाईँले चाहिँ उहाँलाई पहिले काठमाडौँ पुऱ्याइसक्नु होइन उहाँ दुईजनै सल्लाह गरेर त्यही त उहाँलाई अगाडि पठाउनु अनि पछाडि तपाईँ भाग्नु स्वास्थ्य चौकी जान्छु भनेर हिँड्नु भयो नि त अब म डाइरेक्टै यस्तो गरेर गरेको भने त अब भन्न म स्वास्थ्य चौकी जान्छु भनेर चाहिँ हिँडेको निकै रुनु भयो नि आमा त हामीसँग माया लाग्दो रहेछ तपाईँको धेरै होइन अब मैले पनि गरेको थिएँ अब माया त गरेकै हो मैले पनि सासूमाको माया लाग्छ उहाँले पनि गर्नुभएको अब मैले पनि गरेको माया जस माया त लाग्छ श्रीमानको माया चाहिँ नलाग्दो रहेछ है तपाईँलाई उहाँले चाहिँ एकदम के पारे टर्चर गर्नुहुन्थ्यो उहाँले श्रीमतीलाई गर्नुपर्ने व्यवहार गर्नुहुन्थेन त्यही भएर जस तपाईँलाई माया लाग्दैन रहेछ होइन छोराछोरीले अब के भन्छन् के तपाईँले चिठी छोडेर हिँडे के भन्दै हुन्थ्यो हजुर छोराछोरीको लागि चिठी छोडेर मैले अब श्रीमानले जति गरे पनि नि उसको बाबासँग चाहिँ नराम्रो उनीहरूको केटाकेटीको नहोस् भनेर चाहिँ उसले राम्रो गर्नु सबैसँग मिलनसार भएर बस्नु मैले अब यस्तो गल्ती गरिहालेँ मलाई क्षमा देऊ भनेर भने चिठी छोडेर हिँड्नु हजुर फोनमा कुरा भयो मैले चिठी छोडेर चिठी छोडेँ नानीहरूलाई सबै कुरा थाहा थियो त तपाईँ कोहीसँग भाग्दै हुनुहुन्छ अथवा फलानो केटासँग मेरो आमाको सम्बन्ध छ छोरी त निकै ठुलो रहेछ नि त बुझ्नुभएको थाहा छैन तपाईँले मान के छोरी नानीहरूलाई सोद्धा हुन्छ मैले कति कामहरू गर्दाखेरि पनि किचकिच ज्यादा गर्ने गन त्यो म कसरी चाहिँ व्यक्त गरौँ त्यो किचकिच अब कति चाहिँ भित्रभित्र टर्चरहरू गर्ने अपशब्दहरू अब कम्तीमा पनि दिनमा एक घन्टा धेरैमा दुई घन्टा बोल्नुहुन्थ्यो त्योभन्दा धेरै त बोल्नुहुन्न थियो हजुर अनि त्यति खालि कामकै मात्रै कुरा गर्ने खालि कामकै तैँले व्यवहार के गरिस् खालि कामकै गरिनस् यता त्यता भनेर अनि अब होइन मैले गर्दा पनि होइन अब यस्तो बोक्सी छोडी भने यस्तो विभिन्न अनैतिक शब्दहरू बोल्ने के त्यो विभिन्न अपशब्दहरू बोल्नुहुने खालि हो त्यस्तो गाली गलचहरू साह्रै अत्याधिक बोल्नुहुने त्यो भएर चाहिँ अब न त्यस्तै भएर चाहिँ पिलाउनु नसकेर तपाईँ हजुर म राम्रो उहाँलाई आदर गर्दा पनि हो त्यसरी अब ससुरालाई पनि मैले राम्रो आदर गर्दाखेरि पनि कति समय चाहिँ उहाँहरूले त्यो गाली बेजाती जो बुहारीलाई बुहारीको छेउमा बोल्नु नहुने शब्दहरू पनि बोल्नुहुन्थ्यो हुन्छ अब नयाँ जीवनको सुरुवात गर्नुभएको छ तपाईँलाई अब बधाई छ भनौँ अब पुरानो जीवनलाई अब बिट मार्नु भएको छ अब जे जस्तो भए पनि व्यवहारहरू मिलाउनु होला केही भन्नु छ भने भन्न सक्नुहुन्छ मिडियामा तपाईँको नाममा है धेरै भिडियोहरू बने पहिला गई मेरो बुढी 15 वर्ष 16 वर्ष सँगै बसेर देवर जस्तो केटासँग भनेर भनेका छन् के भन्न चाहनुहुन्छ सबैलाई भन्नु पर्यो नि त होइन म चाहिँ अब के भन्न चाहन्छु भने होइन मैले जति पनि उहाँहरूलाई मैले मायाहरू गरेँ होइन जति पनि उहाँहरूलाई प्रेम गरेँ जति पनि आदर गरेँ तर उहाँहरूलाई चाहिँ मलाई के पारे आफ्नो काखालाई चेप्नु पर्नेमा पाखालाई चेप्नु भयो पाखालाई चेप्नु म भाग्नुको अब के भन्नु सर उहाँले चाहिँ त्यो एउटा मलाई जो व्यक्तिले चाहिँ लगेको थियो नि त्यो रमला राई म भन्छु उसलाई चाहिँ कुरा ओसार पसार गर्ने त्यो व्यक्तिलाई चाहिँ उसले चाहिँ अब के भन्छ उहाँ उसको श्रीमान चाहिँ ठ्याक्क उसको दिदी सोल्टी सोल्टिनी उनीहरू हो उसको दिदीलाई चाहिँ खुद उसको श्रीमानले चाहिँ लगेर गएको होइन उसको श्रीमानलाई लगेर गएको फेरि मेलमिलाप भएको अनि फेरि मेलमिलाप हुँदाखेरि चाहिँ ऊ चाहिँ अनि म के पारे मलाई पनि सासु ससुराले होइन उहाँलाई पनि आदर गर्छु प्रेम गर्छु तर उसको उहाँले चाहिँ मलाई सासु ससुराले चाहिँ मलाई गर्नुपर्ने ऊ गर्नु भएन उहाँलाई उनी त्यो अर्काको बुहारीलाई चाहिँ उहाँले चाहिँ आदर प्रेमहरू गरेर उहाँहरू कति म जानुभन्दा अगाडि चाहिँ उहाँहरू पहिल्यैदेखि फोनमा बोल्ने यता त्यता गर्ने म कति कामहरू गर्ने मेरो चाहिँ उही नगर्ने उसलाई चाहिँ हाम्रो घरमा बसेको थियो उसको श्रीमान श्रीमती झगडा पर्यो
अनि हाम्रोमा बस्यो मूल घरमा बस्यो अनि उसको जति पनि आफ्नो आफन्त थियो उसको आफ्नो आफन्तमा रिश्तेदारमा गएन जब उसको दिदीलाई उसको श्रीमानले भगाएर लगेर जाँदा त्यो घरले घरको मान्छेले पनि एक्सेप्ट गर्यो कति उसको दिदी पहिला जाँदा पनि पिछाडि उहाँहरू बोल्नु भयो तर अनि उहाँलाई भात दिने खुवाउने गर्दाखेरि चाहिँ मैले चाहिँ कति काम गर्दाखेरि चाहिँ विदेशमा ऊ छोरालाई पोलाइदिने काम गर्ने यस्तो गरेन उस्तो गरेन भन्ने विभिन्न यो हिँडिरहेको छ म स्वास्थ्य चौकी जान्थेँ त्यसमा पनि हिँडिरहेको छ यो डुलिरहेको छ के गर्छ भने म कति समाजको काममा जाँदा पनि एक दिन एउटा काकासँग गएको थिएँ अनि बेलुका साँझ भयो म सजन तरिकाले बस्दाखेरि पनि के बारे फोन लगाइदिनु भएछ कि कहाँ अनि उहाँ कहाँ छस् के छस् तेरो राम्रो नियत छैन हो त्यस्तो भन्ने आरोपहरू लाउनुहुन्थ्यो ढुक्का ढुक्का त्यो रमला भन्नेलाई चाहिँ उनीहरूले ढुक्का मलाई गर्नुपर्ने प्रेम त्यो रमलाई चाहिँ ठ्याक्क उनीहरूले खुवाउने राख्ने अनि उनीहरूको कस्तो झगडा भयो भने परिवारै सबै गएर उसलाई सपोर्ट गर्थ्यो अनि मलाई चाहिँ एकदम सपोर्ट नगरे गर्दै गर्दिनँ मलाई हौसला प्रेम दिनुपर्ने साथमा उहाँहरूले गर्नुहुन्थेन म त कति काम गरेँ तिमीले गर्यौ भनेर उनीहरूले साँच्चै भन्नुपर्दा नि सर तिमीले गर्यौ भनेर उनीहरूले देखेर मलाई उहाँहरूले मलाई उत्साह प्रेरणा दिएको भए म त्यस्तो गर्ने नै थिइनँ तर उनीहरूले चाहिँ खालि त्यो समाजमा कामहरू गर्थे किन तिरिरहनु पर्यो किन गरिरहनु पर्यो अनि उहाँ विदेशमा हुनु त विदेशमा जाने व्यक्तिलाई चाहिँ अलिक धेर अब तिर्नु पर्थ्यो होइन यस्तो तिर्नु परेको छ उति तिर्नु परेको छ भन्ने भन्थ्यो के को बिन्दास के को तिर्नु के को यहाँ विदेशमा मैले के पारे त्यसै के पारे फ्यालेर राखेको छु पैसा पर्दैन तिर्दिनँ भन्नु अनि मैले गाउँ समाजमा कसरी भन्नु अब तिर्दै मेरो श्रीमानले सबैको कसरी मेरो श्रीमानले तिर्न तिर भनेको छ भनेर मेरो मनमा साचेर भए पनि गाउँ समाजमा भए पनि मैले पैसाहरू गाउँ समाजमा बिहे बटुलामा के पारे बिहे बटुलामा मरौमा सघाउनु जान्थेँ सबै गर्थेँ त्यसमा पनि खर्च छ सबै खर्च हरू म गरेर उहाँले पठाएको ठिक ठिक ठाउँमा राख्दा पनि उहाँ चाहिँ सन्तुष्ट परिवार पनि मलाई साँच्चै नि उहाँले नि जेठीबुहारी जानुभयो जेठीबुहारी जाँदा जानुभयो जेठीबुहारी पनि त्यसै छोडेर जानुभएको थियो हो त्यही विभिन्न टर्चर ऊ गरेर उहाँले त्यत्रो उहाँले त्यति साह्रो उहाँलाई त्यस्तो अवस्थाहरू भएर पनि उहाँले त्यत्रो चेतहरू पाएर चेतहरू पाउँदा पनि त्यतिखेर चेतहरू पाएर पनि मलाई संरक्षण गर्नुपर्नेमा उल्टे मलाई प्रति आरोप लगाएर चाहिँ उहाँले प्रति गरेको कति काम गर्दा उत्साह र प्रेरणा दिँदा पनि व्यवहार त बराबर भयो नि त उहाँले अर्कैलाई चेप्नु भयो तपाईँले पनि अर्कैलाई प्रेम गर्नुभयो होइन केही देखेन भने चाहिँ उहाँले चाहिँ अब भन्नु आफू म बुहारी छु बुहारीलाई चेप्नु पर्नेमा बुहारीलाई हौसला दिनुपर्नेमा चाहिँ उहाँहरूले चाहिँ त्यो अरूलाई त्यो चेपेर विभिन्न तरिकाले उहाँलाई खुवाएर अनि विभिन्न आरोप लगाए प्रति आरोप लगाएपछि चाहिँ अब त्यसमा चाहिँ अब अनि मलाई साह्रै मन भाँचेर मैले हिँडेको हजुर ल ठिक छ ल धन्यवाद Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.